हरि ओम श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीहरि शरणं श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपात्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू। आज केही विलम्ब भयो, ठिकै आधा घण्टा विलम्ब भयो प्राविधिक कारणले। हिजो हामीहरूले पृथु चरित्रमा चतुर्थ स्कन्धको 21औं अध्याय अनुसन्धान गर्दैथ्यौं। बडा सुन्दर प्रसङ्ग थियो। यति राम्रो अनुसन्धेय विषय छ। भक्तले भगवानलाई आफ्नो भक्तिमा प्रणय भाव कसरी प्रकट गर्दछ। अथा भजेत्वाखिल पुरुषोत्तमं गुणालयं पद्मकरेव लालसः अप्यावयो रेकपतिस्पृधो कलिर्न स्यात् कृतत्वचरणैकतानयोः। 20 अध्यायको यो 27औं श्लोक भनिसक्या हो भने, हे प्रभु, जुन हजुरका नित्य श्री चरण कमलमा भगवती श्रीजीले, लक्ष्मीजीले निरन्तर अनुराग गरिबक्सिन्छ। आफ्नो कमलवनलाई छोडेर हजुरकै चरण कमलको निरन्तर स्पृहा गरिबक्सिन्छ। त्यही चरण कमलको स्पृहा दासले नि गर्दछु। एउटै विषयमा दासको पनि स्पृहा छ भने त्यस्तो स्पृहा भए पनि हामी दुईजनामा कली माने झगडा हुँदैन। एकपतिस्पृधो अपि आवयोः त्वत् कृतत्वचरणैकतानयोः कलिर्न स्यात्। हजुरकै चरणकमलको अनन्य अनुरक्ति दासले पनि गर्दछ। तिनै श्री चरणकमलमा नित्य मुग्ध भएर भगवती श्रीजी विराजमान भइबक्सिन्छ भने त्यही चाहना गरेको, मैले चाहना गरेकोमा यसले सापत्ने माने
यसले पनि चाहना गरे भनेर सापत्ने बुद्धि जस्तै ईर्ष्या भगवती लक्ष्मीले गरिबक्सिन्न, हाम्रो झगडा हुँदैन। यदि कथञ्चित, यदि मान्यौँ असम्भव हो, त्यो सम्भव भइहाल्यो भने पनि जगज्जनन्यां जगदीश वैशसं स्यादेव यत्कर्मणिनः समिहितं करोषि फलगप्युरुदीन वत्सल स्वयं धिष्णे भृतस्य किं तया। त्यस्तो भइहाल्यो भने पनि हजुरले दासमा बढी स्नेह गरेर लक्ष्मीलाई पनि वास्ता नगरी बक्सिन्छ। हजुर परिपूर्ण भई बक्सिन्छ, लक्ष्मीको अभावमा पनि हजुर अपूर्ण भई बक्सिन्न। त्यो प्रेमको माने संवाद हो। यद्यपि भगवान श्रीमन्नारायण भगवती लक्ष्मी को महत्व, भगवती लक्ष्मीको महत्व भगवानसँग यति धेरै छ कि भगवान कसैलाई कृपा गर्नको लागि नाहम पुरुषकारेण न चाप्यन्येन हेतुना, म कसैले होइन, आफ्नो स्वेच्छाले नै, स्वेच्छैव आफ्नै इच्छाले कसैलाई मैले कृपा गर्दछु। भगवान सर्वतन्त्र स्वतन्त्र भई बक्सिन्छ। त्यस्तो भगवानले पनि कहीँ कहीँ भने पनि, र पनि भगवती श्रीजीमा यस्ता अद्भुत गुण छन् कि पितेवत् त्वत्प्रेयान् जननी परिपूर्णा गसिजने हितस्रोतो वृत्त्या भवति च कदाचित् कलुषधिः किमे तन्निर्दोषः कइह जगतीति त्वमुचितैः उपायैर्विस्मार्य स्वजनयसि माता तदसिना। भगवान नारायणले हाम्रा अपराधहरूलाई देखेर हामी कथञ्चित भगवानका श्रीचरणको छत्र छायातर्फ जान त्यस्तो कुनै बेला त्यस्तो बुद्धि आएर भगवानतिर उन्मुख भएछौँ भने आचार्यहरूले पुरस्कार गरेर भगवानतिर जान आँट्ने बेलामा हाम्रा अनन्त जन्मका अनन्त अपराधलाई हेरेर भगवान यदि कलुषधी कुपित भइबक्सिन्छ, भगवानको बुद्धिमा कालुष्य आउँछ, हामीप्रति रिस राग आउँछ भने त्यस्तो रिस रागलाई पनि अनुरागमा हजुरले परिणत गरिदिई बक्सिन्छ। यो हजुरमा सामर्थ्य छ। स्वजनयसी, भगवानलाई त्यो समुपस्थित भक्तको त्यो अधम जो भगवानका श्रीचरणतर्फ उन्मुख हुँदैछ त्यसप्रति भगवानको जो राग द्वेष छ त्यो अनुरागमा परिणत गरिबक्सिन्छ, गराइबक्सिन्छ। स्वजनयसी, भगवानको त्यो अत्यन्त प्यारो व्यक्ति हजुरले गराइदिई बक्सिन्छ। यो हजुर तिम सामर्थ्य छ भने त्यस्तै भगवती लक्ष्मीलाई भगवानले नचाहि बक्सिन्न होइन, तर यदि भक्तको अप्यहम जीवितम जय्याम त्वाम्बा सीते सलक्ष्मणाम भने अनुसार यदि एउटै विषयमा त्यस्तो कुनै बेलामा यद्यपि हुँदै हुन्न कथञ्चित भइहालेछ भने एउटै विषयमा भक्तको र भगवती लक्ष्मीजीको होडबाजी प्रतिस्पर्धा भएर एउटालाई स्वीकार गर्नुपर्ने स्थिति आएछ भने भगवानले भक्तहरूलाई स्वीकार गरिबक्सिन्छ। यो भनिबक्सिन्छ। त्यसो हुनाले जगज्जनन्याम, हे जगदीश, हे भगवान, जुन भगवानको श्रीचरणको सेवामा भगवती लक्ष्मीको निरन्तर संलग्नता छ, त्यही हामीले पनि चाहेका छौँ। दासले पनि त्यही चाहन्छ, भक्तहरूले पनि त्यही चाहन्छन् भने भगवती लक्ष्मीप्रति यसमा जगज्जनन्याम वैशसम स्यादेव, यद्यपि असम्भव हो, हुँदैन, एउटा एकछिनको लागि वैकल्पिक कल्पना गरौँ, कल्पना मात्र, यदि कथञ्चित भएछ भने यो हुँदैन, असम्भव हो, सर्वथा असम्भव हो। भगवती लक्ष्मीजीले सबैलाई भगवानतिर उन्मुख गराइबक्सिन्छ। हिजै निवेदन गरे, श्रितास्यन्यै सर्वै श्रयसी रमणम संश्रित गिरह। भक्तका वाणीलाई मिठो बनाएर, प्राञ्जल बनाएर, सभ्य बनाएर, परिष्कृत बनाएर उसले भन्नै जान्दैन, हजुरले मिलाएर भगवानलाई सर्वथा उसको परतन्त्र गराउने गरी हजुरले भगवानलाई निवेदन गरिबक्सिन्छ भनेर निवेदन गरेका छ भने त्यस्तै भगवती लक्ष्मीसँग त्यो भक्तको विरोध हुँदैन। यदि भइहालेछ भने स्यादेव, यदि भइहालेछ भने त्यसमा हजुर दीनवत्सल भइबक्सिन्छ। हामी दीन, भगवती लक्ष्मी
बन्धु भइबक्सिन्छ। त्यसो हुनाले हजुर पनि दीनबन्धु भइबक्सिन्छ। त्यसो हुनाले हजुरले दीनबन्धु भक्तको पक्षपाती भएका हुनाले भर्खरको सद्यो जात बाछामा, भर्खरै जन्मेको बाछामा बढी माया भएको हुनाले बकेर्ना बाछालाई पनि त्यो लैना बाछालाई केही गर्छ कि भनेर गाईले उसलाई पनि हप्काउँछिन् जस्तै त्यस्तै झैँ त्यस्तो अवस्था परेका खण्डमा हजुरले दासतिर पक्षपात गरिबक्सिन्छ। किनभने हजुर अभाव त समस्त काम भइबक्सिन्छ। आफ्नै स्वानुभवमा आफ्नै प्रतिष्ठामा परिपूर्ण भइबक्सेका ब्रह्मपुच्छम प्रतिष्ठा यस्ता हजुरलाई लक्ष्मी आमाजी बिना पनि हजुर अपूर्ण भइबक्सिन भनेको अर्थ। स्वयं देशने अभिरतस्य किमतया, त्यस्तो परिस्थिति आयो भने लक्ष्मी नभए पनि हजुरले भक्तलाई स्वीकार गरिबक्सिन्छ, लक्ष्मीलाई त्याग गरेर पनि भनेको अभिप्राय। अब भजन्त्यथत्वामत एव साधव विदस्तमाया गुण विभ्रमोदयम, यहाँबाट हो 20 अध्यायको 29 श्लोक। भजन्त्यथत्वामत एव साधव विदस्तमाया गुण विभ्रमोदयम भवत्पदानुस्मरणादृते सताम निमित्त मन्यद भगवन्न विद्महे। हे प्रभु, त्यही हुनाले साधुहरू, निष्काम हजुरका भक्तहरू, हजुरका श्रीचरणमा समाश्रित भक्तजनहरूले रजस्तमो आदि दुर्गुणहरूलाई दूर गरेका छँदा देहात्म भ्रमले रहित भएका जो शरणागतका सबै भ्रमलाई दूर गरिबक्सिने भएका, जसदेखि भक्तजनहरूको सबै अज्ञान दूर हुन्छ, यस्ता हजुरलाई भजन गर्दछन्। अनि हजुरको चरणारविन्दको स्मृति बिना, भजन बिना उनीहरूले ती साधु महात्माहरूलाई अरू कुनै पनि फल चाहिँदैन, अरू कुनै फल चाहँदैनन्। हजुरको भजनको फल हजुरकै भजन गर्ने, अरू कुनै फल चाहँदैनन्। त्यसैलाई पुरुषार्थ मान्दछन्। भगवान् अथ एव साधवः विदस्तमाया गुण विभ्रमोदयं त्वां भजन्ति भवत्पदानुस्मरणादृते तेषां सतां अन्यत् निमित्तं न विद्महे। हे भगवान, हे षडैश्वर्य संपन्न, हे श्रीहपति, हे श्रीमन्नारायण भगवान, अथ त्यही कारणले, त्यसै हुनाले साधव, अतएव त्यसै हुनाले नै साधव निष्काम भागवतहरू विदस्त माया गुण विभ्रमोदयम स्वभावतः दूर गराइबक्सेको छ प्रकृतिको सम्बन्धलाई, जसले देहात्म भ्रम आदिलाई, जसले अर्थात् शरणागतका देहात्म भ्रम आदि सबै दुर्गुणहरूलाई जसले दूर गरिदिबक्सेको छ। शरणागतका सारा भ्रमलाई दूर गरिबक्सिने भएका यस्ता त्वाम हजुरलाई भजन्ती, त्यही हुनाले हजुरको भजन गर्दछन् साधुहरूले। किनभने किन भजन गर्दछन्? भगवत्पदानुस्मरणादृते, हजुरको श्री चरण कमलको अत्यन्त सम्झना, निरन्तर प्रेमपूर्वक स्मरण गर्न बाहेक तेषां सताम, ती महात्माहरूको अन्यत निमित्तम न विद्महे, ती साधुहरूको, ती भागवतहरूको, हजुरका श्री चरणमा आश्रित भएका ती जनहरूको अन्य कुनै निमित्त, कुनै फलको लागि होइन। हजुरको श्री चरणको जो सतत अनुस्मरण हो त्यो अरू कुनै फलको लागि होइन, अर्थात् हजुरको सम्झनाकै लागि, हजुरको स्मरणकै लागि, भक्ति गरेको भक्ति अभिवृद्धिकै लागि हो। भक्तिको फल भगवत भक्ति उत्तरोत्तर बढोस्, त्यति हो उहाँहरूको भाव। त्यस हुनाले न विद्महे, न विद्म
नविदमा हो आर्ष प्रयोग नविदमा है भनी बक्स्यो। हामीहरूले वैदिक प्रयोगमा पनि नारायणाय विद्महे इत्यादि भन्छौँ, त्यही प्रयोग यहाँ पनि आर्ष प्रयोग। मन्ये गिरम ते जगताम विमोहिनीम, हजुरले जो वरदान माग भनी बक्स्यो यो संसारमा व्यक्तिहरूलाई आफूदेखि इतर मायामा मोहित पार्नको लागि हो भनेर दासले सम्झन्छु। मन्ये गिरम ते जगताम विमोहिनीम वरम वृणेष्वेति भजन्तमथयत् वाचानुतन्त्या यदि ते जनोषितः कथम पुनः कर्म करोति मोहितः। हे प्रभु, हजुरको श्री वचन जो वरदान माग भनी बक्सिएको हो नि, यो वरदान माग भनेको संसारका व्यक्तिहरूलाई मोहित गर्नको लागि हो। मन्दबुद्धि हामीहरूले वरदान मागे के माग्छौँ त? हामीले अहित हाम्रो हित र अहित के हुन्छ त्यो जान्दैनौँ। हित त हजुरले जानी बक्सिन्छ, त्यही हुनाले अगाडि पनि बक्सिन्छ। त्वमेवारसि न समेहितम्, यथा जसरी यथाचरत बालहितम, जस्तै पिताजीले बालकको कल्याण जान्नुहुन्छ, हितप्रिय पिताजीले बालकको भलो गर्न जानी बक्सिन्छ। प्रियपरक माताजीले भलो त्यो प्रेमले धेरै ढाक दिएर भलोतिर सम्झी बक्सिन्छ। त्यसो हुनाले हजुर पिता भई बक्सिन्छ। पितृत्वात् हितवेदनात्, हजुर पिता भएको हुनाले हाम्रो हित जानी बक्सिन्छ। हजुरले आफै हाम्रो हित हुन्छ के त्यो हजुरले गर्न पर्ने हो। हजुरले माग भनी बक्स्यो भने हामी मन्दबुद्धि भएका व्यक्तिले के मागेर आफ्नो हित हुन्छ त्यो जान्दैनौँ। त्यही नजानेको परिणाम त यो संसार हो। अनादिकालदेखि यदा कदा भगवानको केही भक्ति गर्यो भने प्रसन्न भएका भगवानले मसँग वरदान माग भन्दा अनि त्यही नश्वर नाशवान पदार्थहरू यो चेतनले मागेर बार बार संसारमा घुमिराखेको हो। यद्यपि भगवानको भक्ति गरेर मागेका फलहरू त्यस्ता नारकी फल हुँदैनन् र पनि स्वर्गादि लोकमा आवागमनकै प्रपञ्चमा मन्दबुद्धिले मागेको परिणाम यही संसारको आवागमन हुने हुनाले हे प्रभु, हजुरले जो भनिबक्स्यो वरदान माग भन्ने यसलाई दासले संसारका व्यक्तिहरूलाई मोह पार्नको लागि। अनि किनभने वेदवाणीमा भएको जो फलश्रुति छ, पुष्पमात्र फल प्रदान, तिनीहरूमा आसक्त भएर व्यक्तिले अनि अक्षय भवै चातुर्मास याजिन सुकृतम भवति इत्यादि जो वेद वचन छन् तिनीहरूमा आसक्त भएर भगवान श्रीमन्नारायणको श्रीचरणको अनुरक्ति नै सर्वस्व हो। जुन छत्र छायामा गएपछि सधैँको लागि नरकको आगो निप्दछ, त्यो कुरालाई नजरअन्दाज गरेर त्यतातिर नहेरेर, किनभने वासुदेव तरुच्छाया नाति सीता नगरमदा नरकाङ्गार समनी सा किमर्थम न सेव्यते। भगवान श्री वासुदेवको श्रीचरणको छत्र छाहारीमा जान सङ्कल्प गर्दा बित्तिकै नरकको आगो निप्दछ, त्यतातिर व्यक्ति उन्मुख हुँदैन। अनि स्वर्गादि फलको लागि स्वर्गम यास्याम अमृतम पास्याम अप्सरो विरंस्याम इत्यादि जो फलश्रुति वचन छन्, जो पुष्पमात्र फलप्रदा ती वाणी, तिनमा आसक्त भएर अनि व्यक्तिले तिनै स्वर्गादि लोकको लागि कर्म गर्दछ मोहित भएर, अनि फेरि कठोर प्रयास गरेर त्यहाँ गएर फेरि खिँडे पुँडे मर्त्यलोकम विसन्ति हुन्छ। त्यसो हुनाले ते गिरम जगतां विमोहिनीं मन्ये यतः भजन्तं वरं वृणस्वेति आत्थ ते वाचा तन्त्या यदि जनः असितः
कथम पुनः मोहितः कर्म करोति। हे प्रभु, ते हजुर का श्री वचन द्वारा ते गिरम, हजुर को जो वाणी हो संसार का व्यक्तिहरूलाई, जगताम विमोहिनीम, संसार का व्यक्तिहरूलाई मोहित पार्ने भएको हजुरको जो वचन हो, म प्रसन्न छु वरदान माग भन्ने जो हजुरको वाणी हो, त्यो विमोहिनीम, अरूलाई मोहित पार्ने हो। वरम वृणेष्वेति, वरदान माग भन्ने यो हजुरको जो वचन हो, इति आत्थ, हजुरले जो भनिबक्सिन्छ त्यो वचन के हो भने संसारका व्यक्तिहरूलाई मोह विमोहित पार्ने हो। अर्थात् परिणाममा त्यसको विषमिश्रित पयपान जस्तै, पायस भक्षण जस्तै दासले मान्दछु। हजुरले जो हजुरको आराधना गर्ने दासलाई पनि वरम वृणेस्व इति आत्थ, जो यो हजुरले भनिबक्सियो, यो वाणी पनि मोहित पार्ने हो। किनभने ते बाचा तन्त्या, हजुरको वाणी रूपी धागोमा, रस्सीमा, जो वेद भगवानको वाणी हो, हजुरको वाणी जो वेद हो, त्यो वेदमा अपाम सोमम अमृता अभूम अक्षय्यम हवै चातुर्मासयाजिनः सुकृतम भवति इत्यादि। चतुर्मास यज्ञ गर्नेवालालाई अक्षय पुण्य हुन्छ, अक्षय स्वर्गलोकलाई प्राप्त गर्दछन्। स्वर्गलोकमा गएर के हुन्छ? स्वर्गलोकमा गएर अमृतम पास्याम, अमृत पिउनेछौँ, नन्दनवनमा अप्सराहरूको साथमा विहार गर्नेछौँ, इत्यादि इत्यादि। जो वाक तन्तु हो, वचन रूपी वेदवाणी रूपी जो रस्सी हो, त्यसमा बाँधियो यदि जन असित, त्यसमा भने त्यसमा बाँधिएन भने त्यो भगवानको कृपा हो। ती वचनमा नबाँधिएर जो आपात प्रतीति, माने आपात रमणीय वचन छन्, यसो हेर्दा खुब राम्रो देखिन्छ। जस्तै कहीँ कहीँ त्यो टेबुलमा प्लास्टिकका फलहरू फुलहरू ती राखिएको हुन्छ, हेर्दा साह्रै राम्रो हुन्छ। हो त्यस्तै चाहिँ स्वर्गादि फल पनि आपात रमणीय हुन्, वास्तवमा अति परिणाममा तिनी सुख दिनेवाला होइनन्। त्यस्तामा असित यदि बाँधिएन भने त्यो व्यक्तिले प्रवृत्ति धर्ममा अग्रसर हुन्छ र कथम पुनः कर्म करोति। त्यस्तो माने फलश्रुति आपात प्रतीति भएका वेद वचनमा आसक्त, हजुरको अनुग्रहले त्यहाँ त्यसमा आसक्त नभएर हजुरका श्री चरणतिर जसको अनुराग छ भने त्यो व्यक्ति कथम पुनः मोहितः कर्म करोति, मोहित भएर कसरी त्यो प्रवृत्ति धर्मलाई गर्दछ, अर्थात् गर्दैन। मुमुक्षुले ती स्वर्गादि प्राप्तिको लागि कर्म गर्दैन, हजुरकै लागि हजुरको भक्ति गर्दछ, भक्तिकै लागि भक्ति गर्दछ। त्यस हुनाले प्रभु हजुरकी मायाले त्यसै मोहित भएका व्यक्तिलाई झन् ओह्रालो लागेको मृगलाई धक्का दिए झन् तल झर्छ, त्यस्तै चाहिँ एक त त्यसै मोहित भएका छन्, अनि तिनलाई झन् हजुरले ल वरदान माग भनी बक्सियो र वरदान माग्यो भने त्यसको कल्याण कसरी हुन्छ त? त्यस हुनाले हजुरले आफै जसरी पिताले पुत्रको हित जानी बक्सिन्छ, त्यस्तै दास हजुरको पुत्र हो, दासको हित हजुरले गरी बक्सियोस्। दासले के माग्ने, मागेर हित हुन्छ कि हुँदैन थाहा छैन दासलाई। हामीले मागे पनि कति माग्छौँ त? हामी मन्दबुद्धिहरूले, हाम्रो पात्र सानो छ,
हाम्रो बुद्धि सानो छ, खोटो बुद्धिले खोटो कुरा मागिन्छ, नाशवान पदार्थ मागिन्छ। त्यसो हुनाले हजुरले दिएको अनन्त हुन्छ, अनन्तले दिएको अनन्त हुन्छ, हामीहरूले मागेको अल्प र अस्थिर हुन्छ। त्यसो हुनाले हजुरले नै अनुग्रह गरिबक्सियोस्। हजुरले हामीलाई वरदान माग भनेर मोहित गर्न उचित छैन। त्वन्मायाद्धा जन ईश खण्डितो यदन्यदाशास्तरितात्मनो बुधः यथा चरित बालहितं पिता स्वयं तथा त्वमेवार्हसि नः समीहितुम्। हे प्रभु, जसरी पिताले पुत्रको हित गर्न जान्दछ त्यस्तै हजुर निरुपाधिक पिता भइबक्सिन्छ। हाम्रो हित हजुरले जानिबक्सेको हुन्छ। त्यसो हुनाले हजुरले के गर्नुपर्छ हजुरले गरिबक्सोस्, वरदान माग नभनिबक्सोस्। वरदान दिएर कल्याण हुन्छ कि नदिएर कल्याण हुन्छ? दास हजुरको हो, सर्वथा परतन्त्र हो। दासलाई जे गर्न पर्दछ, जहाँ लान पर्दछ, जसरी उपयोग गर्न पर्दछ, सर्वथा हजुरको परतन्त्र छु। हजुरले नै यसको हित गरिबक्सियोस्। किनभने हजुरकी माया दैवी हेसा गुणमयी, मम माया दुरत्या विष्णुर माया भगवती या सम्मोहितम जगत। भगवान की जो वैष्णवी माया छन् तिनले संसार मोहित भएको छ। अनि त्यो मोहित भएका व्यक्तिलाई तिनै मोहिनी वाणीद्वारा ल वरदान माग भनेपछि के माग्छ त? त्यही संसार माग्दछ। त्यसो हुनाले संसारमा हजुरकी मायाले मोहित भएका जनलाई, हजुरका भक्तहरूलाई फेरि मोहित पारेर अझ तल झराल्न हजुरको पिताका गुणले उचित होइन। त्यसैले हजुरले हाम्रो हित नै गर्न पर्दछ भनिबक्सिन्छ। ईश त्वन्माया अबुधा जनः ऋतात्मनः अन्यत् आशास्ते। खंडितः अतः यथा बालहितं पिता चरेत, यथा पिता बालहितं चरेत तथा अद्धा त्वमेव नः समीहितुम् अर्हसि। हे भगवान, हे श्रीपति श्रीमन्नारायण भगवान, संसारमा त्वन्माया हजुरकै मायाले अबुध भनेको अज्ञानमा फँसेका व्यक्तिहरू, हजुरकी मायाले आत्मा परमात्माको यथार्थ ज्ञानले शून्य भएका, हजुरकी मायाले मोहित भएर चिदाचित ईश्वरको तत्त्वत्रयको ज्ञानले रहित भएका यस्तो जन जो हो, त्यसले यदि कथनचित काकतालीय प्रक्रियाले हजुरको भजन गर्यो भने पनि ऋतात्मनः सत्य स्वरूप भइबक्सेका हजुरलाई छोडेर अन्यत अरू चिज, परम सम्पत्ति हजुर भइबक्सिन्छ, परम धन हजुर भइबक्सिन्छ, धनम मदीयम तव पाद पंकजम, यस्तो ऋतात्मन, यस्तो परम सत्य हजुरलाई छोडेर यदि अन्यत संसार आदिलाई माग्दछ भने, अन्यत आशास्ते, अन्य धन सम्पत्ति भोग वैभव इत्यादि माग्छ भने त्यो खण्डित, त्यो हजुरदेखि चोइटियो, हजुर मूल वृक्षदेखि चोइटिएको हो त्यो। त्यसो हुनाले हजुरदेखि टाढा दासलाई नगराई बक्सियोस् प्रभु। हजुर दासको निरुपाधिक पिता भइबक्सेको हुनाले पितासि लोकस्य चराचरस्य, स्वयं अर्जुनले भनिबक्सिन्छ भने माता पितामहस्य जगतः माता धाता पितामह, म यसको जगतको पिता हुँ, म माता धाता सबै हुँ। वेद्यम पवित्र ओंकार भिक्षाम यजुरेव च, हजुरले नै भनिबक्सेको छ, हजुर नै पिता भइबक्सिन्छ। भूतानाम योभ्यः पिता, त्यस हुनाले हजुर हाम्रो पिता भइबक्सेको हुनाले त्वमेव नः समीहितुम् अर्हसि, हजुरले नै हामीलाई हित उपदेश र हित कार्यमा प्रवृत्त गराउन हजुर योग्य भइबक्सिन्छ। त्यस हुनाले हजुरले नै यसलाई के गर्नुपर्छ त्यो अनुशासन गरिबक्सियोस्, हजुर पिता भइबक्सिन्छ।
त्यस हुनाले पिता भएको हुनाले के हुन्छ? पितृत्वात् हितवेदनात्। हजुर नै परम उपास्य भइबक्सिन्छ, हजुर नै फल भइबक्सिन्छ, हजुर नै साधन भइबक्सिन्छ, हजुर नै साधक भइबक्सिन्छ। साधन हजुर, साधक हजुर, साध्य हजुर, अनि अन्त जाने ठाउँ कहीँ छ? त्यस हुनाले हजुर परात्पर भइबक्सिन्छ। परत्वात्, निरवध्यत्वात्, पितृत्वात्, हितवेदनात्, अंतरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूतिद्वययोगतः श्रीमत्वात् अप्युपास्योऽयं श्रीमन्नारायण स्वयं। श्रीमन्नारायण स्वयं भगवान किन उपास्य भइबक्सिन्छ? हजुरलाई छोडेर हामी अन्त किन जाने त? हजुर परात्पर भइबक्सिन्छ। न मधुमथना तत्त्वमधिकं सत्यं सत्यं पुनः सत्यं उत्थाप्य भुजमुच्यते न वेदाच्च परम शास्त्रम न देवः केशवात् परः। स्वयं वेदव्यासजीले दुईटै हात उठाएर यो घोषणा गरिबक्सिन्छ। ऊर्ध्वबाहु विरोम्येष न च कश्चित् शृणोतु मे न वेदाच्च परम शास्त्रम न देवः केशवात् परः। व्यासजीले भनिबक्सिन्छ, मैले दुईटै हात खडा गरेर यो घोषणा गर्दछु, यो अकाट्य सिद्धान्त घोषणा गर्दछु कि वेदभन्दा ठुलो शास्त्र कुनै छैन र वेदवेद्य भगवान नारायण भन्दा कुनै तत्त्व छैन। परमज्ञेय भगवान भइबक्सिन्छ भनेको हुनाले त परतत्व हजुर नै भइबक्सिन्छ। अनि परतत्व भइकन पनि फेरि निरवध्यत्वा, दोषै छैनन्, अनन्त कल्याण गुणगणैक सिन्धु हजुर भइबक्सिन्छ। परत्वात्, निर्वध्यत्वात् अनि पितृत्वात् हजुर हाम्रा पिता भइबक्सिन्छ, निरुपाधिक पिता भइबक्सिन्छ। पिताले आफ्ना बालकको भलो जान्दछ। पितृत्वात् अतएव हित वेदनात् हाम्रो भलो जानी बक्सिन्छ। अनि पिता भइबक्सिन्छ, हाम्रो भलो गर्न जानी बक्सिन्छ। तर कहाँ हो कहाँ भइबक्सिन्छ? लङ्कामा सुन्छ कान मेरो बुच्चै, लासामा सुन्छ मेरो कान यहाँ बुच्चै भने जस्तै त्यस्तै टाढा अत्यन्त दुर्लभ त्यस्तो हुन्छ त भन्दा होइन, अति सुलभ भइबक्सिन्छ। अन्तरात्मतया आत्माका साथमै भइबक्सिन्छ, भित्र पनि बाहिर पनि। त्यस हुनाले आफैसँग सँगै भइबक्सिन्छ। मलाई कहिल्यै नछोडिकन सँगै बसिबक्सेको छ। प्रत्येक म भन्नेलाई मकार वाच्य जो जीवात्मा उसलाई कहिल्यै छोडिबक्सिन्न, सँगै सँगै भइबक्सिन्छ अन्तरात्मतया। अनि दोष प्रतिक्षेप क्षमत्वता, सारा दोष पापलाई समन गर्ने सामर्थ्य केवल भगवानमा छ। सारा दोषलाई दूर गरिबक्सिन्छ। अरे नामै उच्चारण गर्दा पदम पुराणमा यही श्लोक सबैले त्यही भन्छौँ, हरि ओम अपवित्र पवित्रो वा स्मरेत पुण्डरीकाक्षम। कमलनयन भगवानलाई सम्झदा बित्तिकै सब बाह्याभ्यन्तर सोची भित्र बाहिरबाट पवित्र हुन्छ। त्यस हुनाले दोष प्रतिक्षेप क्षमत्व त अरू यहाँभन्दा कुनै ठुलो प्रमाण चाहियो त? दोष नाश गर्ने सामर्थ्य भगवानमा छ। सारा पापा अन्धकारलाई भगवानले विलीन गरिदिबक्सिन्छ सम्झदा बित्तिकै। स्मृत मात्रार्थी नाशन, स्मृत मात्र सम्झे मात्र दुःख दूर गर्ने त्यो भगवान। दोष प्रतिक्षेप क्षमत्व त ठिक छ, दोष पनि दूर गरिदिबक्स्यो, हामीलाई निर्मल बनाइदिबक्स्यो, आरोग्य दृढ आशिष्ट दृढष्ट बलिष्ठ बनाइदिबक्स्यो भगवानले। तर के गर्ने? खानेकुरा छैन भन्दा खानेकुरा पनि उहीँले दिइबक्सिन्छ। भोग्य भोगोपकरण, भोग स्थान, भोग सामग्री भगवानले दिइबक्सिन्छ। भोग लीलार्थ निस्सीम विभूति द्वययोगता, लीला विभूति का निस्सीम लीला विभूति का मालिक, निस्सीम त्रिपाद विभूति को मालिक भगवान भइबक्सिन्छ। यस्ता हजुर दासको पिता भएको हुनाले यथा पिता बालहितम चरेत, जसरी पिताजीले बालकको भलो मात्र गरिबक्सिन्छ त्यस्तै झैँ तथा त्यस्तै झैँ त्वमेव न हितम समिहितुम अर्हसि, हाम्रो पनि दासको पनि हजुरले भलो गर्नै योग्य भइबक्सिन्छ। त्यस हुनाले दासले केही माग्दैन। दासले माग्यो भने अहित, आफ्नो अहित हुने कुरा माग्दछु। हजुरलाई एकपल्ट निवेदन पनि गरेका थिए यो दासले,
एउटा किसानसँग किसानको परिश्रम देखेर देवतालाई बडा दया लागेछ र अनि भोले बाबा शङ्कर त्यहाँ जानुभएछ। के माग्छौ बाबु माग, तिम्रो दुःख देखेर यो टन्डलापुर घाममा तिमीले हेर त यस्तरी असिना पसिना भएर परिश्रम गरेका छौ, तिम्रो यो गरिबी दूर होस्, म खुसी भएँ, के माग्छौ माग भन्दा उसले के माग्यो? हजुरले दिने भए मैले आज घरबाट आउँदा सुर्ती त ल्याएछु, त्यो चुनाको डब्बा सुर्तीमा मिलाउने चुनाको डब्बा ल्याउनु मर्लक्क बिर्सेछु प्रभु, हजुर त्यति मागेको दिनेवाला हुनुहुन्छ भने मलाई चुनाको डब्बा दिनुहोस् भनेर माग्थ्यो अरे। त्यस हुनाले हामीले माग्यौँ भने त्यही चुनाको डब्बा माग्दछौँ। के माग्छौँ त? हामीले माग्न जान्दैनौँ। हाम्रो हित हुन्छ कि अहित हुन्छ कि? एउटा गोठालालाई राजा खुसी भएर बाबु के माग्छौ भन्दा प्रभु झरी लागेको छ, गोठभरि डिङ्गा छन्, घाँस काट्न जानु सकिएन, 2 भारी पराल भयो त 2 दिनलाई काम चल्ने थियो भन्छ। राजा प्रसन्न भएर के माग्छौ माग भन्दा उसले उसको बुद्धिले सोच्न सक्दैन मैले यति माग्न सक्छु भने। जस्तो जस्तो चित्तवृत्तिमा, जस्तो जस्तो सङ्गतमा, जस्तो रङ ढङ्गमा त्यो रचेको छ पचेको छ त्यही माग्छ। त्यसैले हामी प्रकृतिमा यति प्रगाढ डुबेका छौँ कि प्राकृतिक पदार्थ माग्छौँ। हामीले प्राकृत दिव्य हितकारी चिजलाई हामीले माग्न सक्दैनौँ। त्यस हुनाले हामीले प्रभु हजुर सबैको भलो गर्नेवाला भइबक्सिन्छ, हजुरले नै हाम्रो हित हुने कुरा दिइबक्सियोस्। वरदान दिने हो कि श्राप दिने हो, जे गर्ने हो हजुरले गरिबक्सियोस्। सर्वथा भगवानका भर पर्नुभयो। किनभने बालकले पढ बाबु भनेर त्यहाँ कलम दियो, कापी दियो, पढ भन्दा पनि उसले यो बेकारमा मलाई घाँडो भिराइदिएछन् भन्छ, त्यसलाई आफ्नो हित मान्दैन नि। अब उसले के माग्छ त? बालाई मलाई खुब खेल्न दिनुहोस्, मलाई लन्ठु निरक्षर भट्ट बन्न दिनुहोस् भन्छ। तर पिताजीले हप्काई दप्काई गरेर भए पनि त्यसलाई पढाउनुहुन्छ। जस्तै त्यस्तै चाहिँ हजुरले नै दासलाई शासन गरेर कसरी कल्याण हुन्छ, वरदान दिएर हुन्छ कि अभिशाप दिएर हुन्छ कि त्यो हजुरले गरिबक्सियोस्। मेरो विचारलाई हजुरले स्वीकार गर्ने होइन, हजुरको विचार नै विचार हो। यस्तो दृढ विश्वास प्रकट गरिबक्स्यो कि हामीले हाम्रो हित जान्दैनौँ, हाम्रो हित भगवानले जानी बक्सिन्छ। मैत्रेय उवाच इत्यादि राजेन नुतस्य विश्वदृक् तमाह राजन् मयि भक्तिरस्तु ते दिष्टेदृशि धीर्मैते कृतायया मायां मदीयां तरति स्म दुस्त्यजां। इस प्रकारले आदिराज पृथ्वीजीको प्रार्थना सुनेर भगवान अत्यन्त प्रसन्न भएर हो यस्तो पवित्र भावना भएका तिमीलाई मेरा चरणमा दृढ अनुराग भइरहोस्। जुन मेरो चरणमा भएको भक्तिद्वारा यो दुस्तेज संसारलाई सजिलै तरिन्छ, त्यस्तो मेरो भक्ति तिमीलाई होस्। अखिल भुवन के अरे अखिल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्री हरे भक्ति एका। त भगवानको अनन्य भक्ति, एका भक्ति, अनन्य भक्ति भगवानले तिमीलाई होस्, जुन भक्तिद्वारा तिमीले संसारलाई तर्नेछौ। आदिराजेन इति नुतः स विश्वदृक् तम आह राजन मयि भक्तिरस्तु ते मयि भक्ति अस्तु दिष्ट्या ते ईदृशी धीकृता यया दुस्तेजां मदीयां मायां तरति स्म। अर्थात हे राजन, इत्यादि राजेन, आदिराजेन पृथ्वी महाराज द्वारा इति स्नुतः इस प्रकार स्तुति गरिएका सब विश्वदृक् साक्षात भगवान, विश्वका कर्ता भगवान श्रीमन नारायण प्रसन्न भएर तमाह तम ती पृथ्वी महाराजलाई भनिबक्स्यो,
राजन ते मई भक्ति अस्तु। हजुरको ममा भक्ति रहोस्, भक्ति बढोस् उत्तरोत्तर। मई भक्ति अस्तु भनेको ममा भक्ति रहोस् अर्थात् उत्तरोत्तर अभिवृद्धि होस्, बढिराखोस्। तिष्ट्याते हजुरको भाग्यले, हजुरको ठुलो भाग्यले ते हजुरले ममा जो ईदृशी धी कृता यस्तो भक्ति गर्नुभयो जो सर्वत्र यो दुर्लभ हुन्छ, सबै जन्ममा नहुने प्राय अत्यन्त दुर्लभ सर्वलोक विलक्षण यो भक्ति हजुरले ममा गर्नुभयो। यया जुन भक्तिद्वारा तुस्त्यजाम मदियाम मायाम तर्नै नसक्ने भएकी दुरत्या मम माया दुरत्या भगवानले नै भनिबक्सिन्छ आफै। अत्यन्त दुस्त्यज त्याग्नै नसक्ने, तर्नै नसक्ने भएको, त्याग्नै नसक्ने भएको यस्ती माया। मदियाम मायाम मेरी मायालाई तरत स्म भने हजुर तर्नु हुनेछ। प्रकृति मण्डललाई पार गरेर अप्राकृत मेरो दिव्य धाममा हजुर पुग्नु हुनेछ। त्यस्तो भक्ति हजुरले गर्नुभयो। जुन भक्तिले मलाई तरती मलाई प्राप्त गर्न सकिन्छ त्यस्तो भक्ति हजुरले गर्नुभयो। तत्त्वं कुरुमया दिष्टम अप्रमत्तः प्रजापते मदादेश करो लोकः सर्वत्राप्नोति शोभनम। त्यसो हुनाले हजुरले मैले भनेको मान्नुहोस्। मेरो आज्ञा मान्नेवाला व्यक्तिलाई यो संसारमा पनि राम्रो मान सम्मान मिल्दछ, पछि मलाई प्राप्त गर्दछ। सर्वत्र आपनोति शोभनम, यहाँ र यो लोक परलोकमा सबै ठाउँमा उसको कल्याण हुन्छ। त्यसो हुनाले प्रजापते तत्त्वम अप्रमत्तः मयादिष्टम कुरु यतो हि लोकः मदादेशकरः लोकः सर्वत्र शोभनम आपनोति। हे महाराज, हे प्रजापाल, हे प्रजापति, हे महाराज पृथ्वीजी, त्यसो हुनाले त्वम हजुर अप्रमत्त सावधान भएर, विषयमा अनासक्त भएर, विषयदेखि विरक्त भएर, मयादिष्टम मैले गर भनेको कुरालाई कुरु गरिबक्सियोस्। किनभने मदादेशकरः मेरो आज्ञा पालन गर्नेवाला व्यक्ति, मेरो आज्ञा भनेको शास्त्रले यो गर यो नगर भनेको जो विधि विहित काम छ त्यसलाई पालन गर्नेवाला लोक भनेको व्यक्तिहरू जो छन् ती समूहहरूले सर्वत्र शोभनम आपनोति। मेरो आज्ञा पालन गर्ने समूह जो छन्, जनहरू जो छन्, तिनीहरूले सर्वत्र भनेको यो लोक र परलोक जहाँ गए पनि उनीहरूको कल्याण हुन्छ, सुख प्राप्त गर्दछन्। मैत्रेय उवाच, अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। इति वैन्यस्य राजर्षे प्रतिनन्द्यार्थवद्वचः पूजितो नुगृहीत्वैनं गन्तुं चक्रे च्युतो गतिम्। यस प्रकारको पृथु महाराजको वचनलाई भगवानले अभिनन्दन गरेर राजर्षि पृथु महाराजद्वारा भगवान पूजित भएर अनि उनलाई अनुग्रह गरेर कृपा गरेर भगवान अच्युतले त्यहाँबाट प्रस्थान गर्न अन्तर्ध्यान हुनको लागि इच्छा गरिबक्स्यो। इति पूजितः अच्युतः वैन्यस्य राजर्षेः अर्थवद् वचः प्रतिनन्द्य एनम् अनुगृहीत्वा गन्तुं मतिं चक्रे। हे विदुरजी, इति यस प्रकारले पूजितः पृथु महाराज द्वारा पूजा गरिएका अच्युतः भगवान श्रीमन्नारायण जो भक्तलाई जसले कहिले पनि च्युत गराइबक्सिन्न। वैन्यस्य राजर्षि पृथु महाराज को अर्थवत सार
युक्त बचह बाणीलाई सार्थक बाणीलाई पुरुषार्थ युक्त बाणीलाई पुरुषार्थ साधन बताउने बाणीलाई प्रतिनन्द्य अभिनन्दन गरेर साधुवाद दिएर धन्य हो तिम्रो बाणी भनेर एनम अनुगृहीत्वा उनलाई अभिष्ट उनको कल्याण हुने चिज दान गरेर अर्थात् वर प्रदान गरेर अनुग्रह गरेर गन्तुम मतिम चक्रे भगवान अच्युतले त्यहाँबाट अन्तर्ध्यान हुन इच्छा गरिबक्स्यो। भगवान त सर्वत्र भइबक्सिन्छ, जुन रूपमा उहाँलाई दर्शन दिइबक्सेको थियो त्यो रूपमा अन्तर्ध्यान हुन इच्छा गरिबक्स्यो। भगवानले त्यो रूपलाई अन्तर्ध्यान गराउन इच्छा गरिबक्स्यो। तेवर्षि पितृगन्धर्व सिद्धचारण पन्नगाः किन्नराप सरसो मर्त्या खगा भूतान्यनेकशः सबै यी सबै सभाजिता ययु सर्वे वैकुण्ठानुगतास्ततः। देवर्षिहरू, पितृहरू, गन्धर्वहरू, सिद्धहरू, चारणहरू, सर्पहरू, किन्नरहरू, अप्सराहरू, मर्त्य मनुष्यहरू, गगनचारी पक्षीहरू, अनेक प्रकारका प्राणीहरू यी सबै वैकुण्ठानुगताः वैकुण्ठनाथ भगवानका जो पार्षदहरू हुन् विष्णु पार्षदहरू पनि राजर्षि परीक्षितद्वारा यज्ञेश्वर धिया सभाजिता सबैमा भगवान श्रीमन्नारायण भइबक्सिन्छ भन्ने बुद्धिले राजर्षि परीक्षितद्वारा आदर गरिएका। किनभने शास्त्रले भन्छ नान्य देवम नमस्कुर्यात् तच्छरीर तया बिना। सबै भगवानका शरीर हुन्, सबै भित्र भगवान आत्मा रूपले विराजमान भइबक्सिन्छ भनेको हुनाले हेर्नुहोस् त यज्ञेश्वर धिया सबै भित्र भगवान नारायण भइबक्सिन्छ। भूतेषु हरिरित्येव हरिअर्पण धिया तथा सर्वभूतेषु च हरे पूजा कार्यात्म वेदिवी। ज्ञानीहरूले आत्मज्ञानीहरूले सबै भित्र नारायण भइबक्सिन्छ भनेर नारायण बुद्धिले स्वतन्त्र पूजा होइन, कुकुरलाई पूजा गर्दा पनि यहाँ भित्र नारायण भइबक्सिन्छ। युधिष्ठिर महाराजलाई देवर्षि नारदजीले जो 30 लक्षण वाला साजो सनातन धर्म को उपदेश गर्दा पनि त्यसवात्म देवता बुद्धि सबैलाई हलीलाई गोठालालाई पशु पक्षीलाई सबैलाई दिँदा त्यहाँभित्र भगवान भइबक्सिन्छ भनेर पूजा गर्नु अरे। भगवत बुद्धिले पूजा गर्नु यी स्वतन्त्र हुन् भनेर होइन, स्वतन्त्र पूजाको निषेध हो। भगवानका अङ्गले यत्किञ्च भूतम प्रणमेदनन्य सबै भगवानका शरीर हुन् भनेर पूजा गर्नु यथायोग्य जसरी भनेको छ त्यसरी नि। फेरि गाईको पूजा र कुकुरको पूजा एउटै पङ्क्तिले गर्ने होइन नि। गाईको पूजा गरेर अब पञ्चगव्य प्राशन गरिन्छ हैन, गाईको पुच्छरले मार्जन गरिन्छ, पितृहरूलाई तर्पण गरिन्छ, अनि त्यस्तै त्यस्तै गरेर त्यही बुद्धिले होइन नि स्वान देवताको पूजा गर्ने, स्वान देवतालाई बलि दिएर पूजा गर्ने। त्यस्तै चाहिँ सबैलाई यथोचित आदर गरिबक्स्यो। बाघ वित्ताञ्जलि भक्ति त वाणीद्वारा अत्यन्त विनम्र वाणीद्वारा दक्षिणा आदि वित्त दक्षिणा आदि दिएर अञ्जलि नम्रता आदिद्वारा स्तुति अभिष्ट वस्तु प्रदान अनि प्रणाम आदिद्वारा राज्ञा सभाजिता पृथु महाराजद्वारा पूजा गरिएका छँदा ततः सर्वे ययुः ती सबै देवताहरू जो यज्ञमा आइबक्सेको थियो देवर्षि पितृ गन्धर्व यहाँहरू पनि त्यहाँबाट आफ्ना आफ्ना स्थानमा गइबक्स्यो। कृतकृत्य भएर महाराज पृथुलाई जय होस्, महाराज हजुरको जय होस् भनेर त्यहाँबाट प्रस्थान गरिबक्सिन्छ। अनि भगवान अपि राजर्षे सोपाध्यायस्य चाच्युतः हरन्निव मनोमुष्य स्वधाम प्रत्यपद्यत। भगवान स्वयं साक्षात श्रीमन्नारायण पनि पुरोहित आचार्य यज्ञाचार्य कुलगुरु यी सबै त्यहाँ भएका
यज्ञमा सम्मिलित भएका सबै ऋत्विक होता, अध्वर्यु, उद्गाता, ब्रह्मा जति पनि सहभागी छन् सबैको मन चोरेर भगवान राजर्षि पृथु महाराज सहित सबै सभासदको मनलाई हरन्निव हरे झैँ गरी भगवान सबैले देख्दा देख्दै त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो, आफ्नो वैकुण्ठमा प्रस्थान गरिबक्स्यो। भगवानपि सोपाध्यायस्य राजर्षे अमुष्य मनः हरन् इव स्वधाम प्रत्यपद्यत। भगवान पनि स्वयं भगवान श्रीमन्नारायण पनि सोपाध्यायस्य ऋत्विगादिले सहित भएका राजर्षे महाराज पृथुले देख्दा देख्दै अमुष्य मन हरन् इव उहाँको पनि मनलाई चोरेर मान चोर्दै झैँ गरी भगवान अच्युत भगवान पनि स्वधाम प्रत्यपद्यता आफ्नो धाम त्रिपाद विभूति वैकुण्ठमा भगवान प्रस्थान गरिबक्स्यो। अदृष्टाय नमस्कृत्य नृपः सन्दर्शितात्मने भने अनुग्रह विलम्बित यहाँ बताएको थियो अलि अगाडि। भगवान भक्तलाई छोडेर जानलाई साह्रै गाह्रो भएको थियो भनेर यति लामो समयसम्म भगवान रहिबक्स्यो, गइबक्सेन। यहाँ कहाँ छ? हिजो अस्ति नै हामीले कता हेरेका थियौँ। बोलिहेरौँला। अदृष्टाय नमस्कृत्य नृप सन्दर्शितात्मने अव्यक्ताय देवानां देवाय स्वपुरम ययौ। महाराज पृथु पनि विलक्षण भइबक्सेका भगवान श्रीमन्नारायणले बताएको आज्ञामा रहेर जसको साक्षात्कार गर्नुभयो त्यस्ता सर्वान्तर्यामी भगवान यिनी सामान्य इन्द्रियद्वारा नदेखिने भएका जो देवताहरूका पनि जो पूज्य भइबक्सिन्छ त्यस्ता भगवानलाई नमस्कार गरेर महाराज पृथु पनि कृतकृत्य भएर भगवानको वियोगलाई भित्र मनमा अलिकता दुःखले अनुसन्धान गर्दै गर्दै के गर्ने संसार यस्तै रहेछ भनेर त्यो आनन्दमय वातावरण यज्ञशालामा भगवानको दर्शन पाएर भगवानको साथमा भएको संवाद अनि त्यो संवादमा ती सबै ऋषि महर्षिहरूले भगवानका श्रीमुखबाट वर्षेको अमृत वर्षाको साथमा अनुसन्धान गरेको हुँदाहुँदै भगवानलाई साष्टाङ्ग प्रणाम गरेर सबै गए आफ्ना आफ्ना ठाउँमा। भगवान पनि अन्तर्ध्यान भइबक्स्यो अनि राजर्षि पृथु पनि खिन्न मनले परिपूर्ण भइबक्स्यो भगवानको दर्शन पाएर। र पनि संसार यस्तो रहेछ कि यहाँ भगवानको साथमा नित्य रहन पाइँदो रहेनछ भन्ने सम्झेर खिन्न भएर आफ्नो पुरमा स्वपुरम ययौ। देवताका पनि देवता भगवान नारायणलाई मनले नमस्कार गरेर आफ्ना राजधानीमा आफ्नो अन्तपुरमा आफ्नो राजमहलमा गइबक्स्यो। अव्यक्ताय सन्दृशात्मने अदृष्टाय देवानां देवाय नमस्कृत्य नृपः स्वपुरम ययौ। नृपः महाराज पृथु अव्यक्ताय भनेको जो अरू जस्तो जो व्यक्त भइबक्सिन्न, यी प्राकृत पदार्थ जस्तो यी प्राकृत इन्द्रियले नदेखिने भएका आफ्नै कृपाले दिव्य दृष्टि दिएर दिव्यलाई देख्नलाई दिव्य दृष्टि चाहिन्छ। अव्यक्ताय भनेको जुन पदार्थले संसारका पदार्थहरू देखिन्छन् इन्द्रियद्वारा त्यस्ता इन्द्रियद्वारा नदेखिने भएका अतीन्द्रिय भइबक्सेका। अतीन्द्रिय भनेको विलक्षण जो देखिने भएको संसारभन्दा विलक्षण। अव्यक्ताय भनेको जो व्यक्त यो संसार देखिएको छ यो संसारभन्दा विलक्षण भइबक्सेका तर सन्दर्शितात्मने अव्यक्त भइबक्सेको तर भर्खर देखिएको छ, भर्खर देखिएछ भगवानको कृपाले।
साक्षात्कार गरिएका भर्खरै साक्षात्कार गरिएका जसको स्वरूपलाई त्यस्ता भगवान अदृष्टाय माने अरूले देख्न नसकिने इन्द्रिय आदिद्वारा नदेखिने भएका अरूले नदेखिने अथवा आँखा चक्षुरिन्द्रियका विषय नहुने भएका भगवानले कृपा गरेर दिव्यम ददामि ते चक्षु पश्यमे योगमेश्वरम न तो माम शक्यसे द्रष्टुम अनेनैव सचक्षुषा यही चर्मचक्षुले तिमीले मलाई देख्न सक्दैनौ मलाई देख्नलाई मैले मेरा आँखा दिन्छु भने चाहिँ त्यस्ता अदृष्टाय अरूले नदेखिने भएका भगवानले कृपा गरेर दिएका दृष्टिले देखिने भएका देवानाम देवाय जो देवता ब्रह्म रुद्रादि देवताहरूका पनि देवाय भनेको उनको पनि पूज्य भइबक्सेका त्यस्ता भगवानलाई नमस्कार गरेर भगवानलाई अनुकूल गराउनको लागि अभिवादन गरेर वाग्वित्ताञ्जलिले अरूलाई नमस्कार अरूको पूजा गरेर चाहिँ भगवानलाई पनि वाग्वित्ताञ्जलिले अभिवादन गरेर स्वपुरम ययौ आफ्ना राजधानीमा गइबक्स्यो महाराज पृथु। यस प्रकारले वन्दनीय आचार्य चरणहरू श्रीमद् भागवतको 20औं अध्यायले यहाँ विश्राम गर्दछ। अथ 21तमोऽध्यायः मैत्रेय उवाच मौक्तिकै कुसुमस्रग्भिर्धुकूलैः स्वर्णतोरणैः महासुरभिर्धूपैर्मण्डितं तत्र तत्र वै। कस्तुपुरमा गइबक्स्यो अब राजधानीमा जाँदाखेरि त्यो राजधानीका सुन्दरता त्यहाँ नाना प्रकारको अलङ्कार ध्वजा तोरणहरू चन्दुवाहरू सुन्दर द्वारहरू सुन्दर दीपावली मनाइएको छ त्यसको यहाँ वर्णन आउँछ क्रमशः। माने मोतीका जो तोरणहरू छन् पुष्पमालाहरूद्वारा रेशमी वस्त्रहरूद्वारा सुवर्णमय जो द्वारहरू छन् अतिशय सुगन्धिमय जहाँ गुलाब जलहरू सुगन्धित द्रव्यहरू छिड्काव गरिएको छ अष्टगन्धहरूको मङमङ वासना आएको छ त्यस्तो अतिशय समलङ्कृत त्यो आफ्नो राजमहलतर्फ प्रस्थान गरिबक्स्यो भन्ने अगाडि क्रियापद आउँछ। विवेश भवनम वीर 5औं श्लोकमा यस्तो सुन्दर आफ्नो भवनमा सबैद्वारा प्रशंसनीय तर त्यस्तो वैभव भएर पनि गतस्मय छक्क नपरेर यो भगवानको अनुग्रह हो भनेर अनासक्त भएर मदमत्त नभएर विषय विरक्त भएर आफ्नो पुरमा प्रस्थान गरिबक्स्यो आफ्नो राजमहलमा पुगिबक्स्यो। कस्तो छ त त्यहाँ जाँदा बाटामा कस्ता छन् अरू राजमहल कस्तो छ चन्दन गरुतो यार्द्र रथ्या चत्वर मार्गवत पुष्पाक्षत फल स्तोकमेर लाजैरर्चिभिरर्चितम जयकार मनाएर अबिर लाभाहरू जहाँ वर्षा गरिएको छ सुगन्धित चन्दको मङमङ वासना आएको छ अगरु यिनले युक्त भएका तोयार्द्र सुगन्धित जल छिड्काव गरिएको छ त्यस्तो चौराहामा चौतारीमा राजमार्गमा पुष्पहरू अक्षताहरू फलहरू यी लाजाहरू यिनीहरूद्वारा सुशोभित भएको मण्डित भएको जहाँ दीपावली जताततै दीप बालिएको छ स्वागतको लागि चन्दन अगरु तोयार्द माने घोटिएको चन्दन गिलो चन्दन श्रीखण्ड चन्दनको जल मिलाएर छिड्काव गरेर मङमङ वासना आएको छ जहाँ यिनीहरूले यिनको छिड्कावले जो राजमार्ग चौराहरू चन्दन अगरु तोयार्द्र माने गिलो चन्दन जलमा घोलेर त्यो छिड्काव गरेर मङमङ वासना आएको राजमार्ग चौराहरू त्यस्तो ती राजमार्गले युक्त भएको जहाँ
पुष्पाक्षत फलैस्तोक्मैर्लाजैरर्चिभिरर्चितम्। पुष्प अक्षत फलहरू अनि नवधान्य सप्तधान्यहरू जहाँ अंकुरित गरिएका छन्। तोक्मे भनेको अंकुरित नवधान्यहरू सप्तधान्यहरू लाभाहरू माने सेकेका फुला उठेका लाभाहरू यिनीहरूद्वारा अत्यन्त सुशोभित भएको त्यसमा जहाँ दीपावली पनि दीपमालिका बनाइएको छ, ठाउँ ठाउँमा बत्ती बालिएको छ। यिनीहरूद्वारा अर्चितम अत्यन्त सुशोभित भएको जहाँ पंक्तिबद्ध रूपले केलाका स्तम्भहरू छन्, सुपारीहरू छन्, अशोकका वृक्षहरू छन्, नाना प्रकारका वृक्षहरू पल्लवहरू यिनका मालाले सबैतर्फ अतिशय सुशोभित भएका विद्युत वृक्षहरू छन्। कहीँ नाना प्रकारका वृक्षले सुशोभित भएको त्यस नगरमा प्रजाहरूले पनि उहाँलाई खूब स्वागत गरे। प्रजास्तम दीप बलिभिः संभृताशेषमङ्गलैः अभियुर्मृष्टकन्याश्च मृष्टकुण्डलमण्डिताः। सुन्दर आभूषणले सुसज्जित भएका कन्याहरू प्रजाजनहरू सबैले महाराज पृथुको खूब स्वागत गरिबक्स्यो दीपमालिकाद्वारा। दीपबलिभिः संभृताशेषमङ्गलैः संभृताशेषमङ्गलैः प्रजाः मृष्टकुण्डलमण्डिताः मृष्टकन्याश्च अभियुः। अर्थात अतिशय स्नान आदिद्वारा शुद्ध भएका राम्रा गहनाले अलङ्कृत भएका कन्याहरू पनि हातमा कलश आदि लिएर स्वागतको लागि अगाडि गइबक्सियो। जहाँ प्रजाजनहरूले दीपावलीद्वारा सर्वत्र जो अमङ्गल दूर गरेर मङ्गलमय अवस्था गरिएको छ, जहाँ समृताशेषमङ्गलै सबै अमङ्गललाई दूर गरेर जहाँ मङ्गलै मङ्गल मात्र, दही अक्षता फल पुष्प आदिले मङ्गल दहीहरू अक्षताहरू दुर्वाङ्कुरहरू दुबाहरू यिनीहरू माङ्गलिक हुन्छन्। धनियाहरू गुड आदि इत्यादि दही अक्षताहरू यिनीहरूले युक्त भएर सबै प्रजाहरू जो पृष्ठ कुण्डल मण्डिता सुन्दर कुण्डलहरू अब राम्रा वस्त्रहरूले सुशोभित भएका त्यस्ता प्रजाहरू, त्यस्तै कन्याहरू पनि शुद्ध भएका कन्याहरू पनि ती महाराज पृथुलाई स्वागत गर्नको लागि अभियु सम्मुखमा नाना प्रकारका उपायनहरू उपहारहरू बलि आदि लिएर अगाडि पुग्नुभयो प्रजाजनहरू। शङ्ख दुन्दुभि घोषेण ब्रह्म घोषेण चर्तुजाम विवेश भवनम वीरः स्तूयमानो गतस्मयः। जहाँ राजाको स्वागतको लागि शङ्ख ध्वनि सहनाईको बाजा सहनाई बजाएका छन्, नगाराहरू बजाएका छन्, नाना प्रकारका बाजाहरू जहाँ बाजेका छन्, जहाँ ब्रह्मवेत्ता ज्ञानी महात्माहरूले वेद पाठ पनि गरिबक्सेको छ, त्यसद्वारा साथमा सूत मागध बन्दीहरूद्वारा महाराजको यशोगान जहाँ गरिएको छ, त्यस्ता बहुमानित महाराज पृथु आफ्नो त्यो वैभव देखेर छक्क नपरेर सबै भगवानको अनुग्रह हो, यो भगवानको अनुग्रह भनेर माने छोटो बढ्यो भने धेर फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ भन्ने त्यस्तो अहङ्कार नभएर नम्रतापूर्वक ठडौरो नभइकन सविनम्रतापूर्वक आफू त्यसमा नहस्किकन आफ्नो नगरमा प्रवेश गरी आफ्नो महलमा प्रवेश गरिबक्स्यो। शङ्ख दुन्दुभि घोषेण ऋतुजाम ब्रह्म घोषेण च स्तूयमानः गतस्मयः वीरः
भवनम विवेश। शंख ध्वनिद्वारा, दुन्दुभी नगरा आदि बाजाहरूद्वारा उनलाई स्वागत गरिएका, स्तुति गरिएका, अभिनन्दन गरिएका, ब्रह्मवेत्ता ज्ञानी महात्मा ब्राह्मणहरूको जो वेद पाठ हो त्यसद्वारा अभिनन्दन गरिएका अर्थात् उनलाई प्रसन्न पारिएका, त्यस्तै स्तूयमान सूतमागत बन्दीहरूद्वारा पनि जसको यशोगान गरिएको छ, त्यस्ता वीर पृथु महाराज गतस्मय भवनम विवेश। त्यस्तो वैभव देखेर पनि यो सबै भगवानको हो, मेरो केही पनि होइन, म त निमित्त मात्र हो भनेर अहंकार नगरिकन त्यस भवनमा प्रवेश गरी बक्सियो। अब आज यही नै राखौँ, शेष भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम।